চষে পুষতেও না মেরে। लान्टी भाइ मजाले बस्नु, फेरि पछि आयो भने भेट्नुहोस् है। गोर्खाको चाहिँ मलाई सबैभन्दा मन परेको केटीहरूले सबले लुङ्गी लाउने क्या, कस्तो राम्रो देखिने क्या। प्लस मलाई लुङ्गी लाएको मन पनि पर्छ, पछि फेरि यो होइन कि मलाई लुङ्गी लाएको मन पर्छ हेर्दैमा आफ्नो गर्लफ्रेन्डलाई चाहिँ जबरजस्ती लुङ्गी खिचाइदिने त्यस्तो चाहिँ नौ मा नगाइस। यो चाहिँ हेलो गुड मर्निङ एभ्री वान। अझै हामी गोर्खा छोडेर जान लागेको अनि हामी यहाँ जस्तै लगभग एक हप्ता जति चाहिँ बस्यौँ होला। सो जतिसक्दो मैले भिडियो गरेर देखाइदिएछु। सो आज जानुपर्ने हुन्छ गोर्खाको यही प्लेस चाहिँ अब त्यति मजाले देखाउनु पाएन, ड्रोन भएको चाहिँ बवाल हुन्थ्यो। थ्याङ्क यू हुनु बुनु त्यो चस्मा पुस्थ्यो न मेरो। तिम्रो नाम त के भयो भन्दै थियो? ए जियान, राम्रो छ नाम त्यो चाहिँ। दाइ ग्लोभ्स निकाल्नु न त्यहीँ होला, कडा क्या छ नि। लान्टी भाइ मजाले बस्नु, फेरि पछि आयो भने भेट्नुहोस् है। ओके धन्यवाद बाबा बा धन्यवाद। अब हामी चाहिँ यहाँदेखि निस्क्यौँ। सो उकाल उकाल यहाँ चाहिँ गोर्खामा एक्विली त बन्नु पर्ने हो। गोर्खामा उहिले है गाइस ठिक बाटो हेरेर हेरौँ न। मान्छेहरू एकतिर मात्रै हेरेर बाटो काटिरहेको हुन्छ, मलाई हावा हाल्ने दिनु न, यहाँ हुन्छ जस्तो लाग्यो क्या। सस्पेन्सनमा निकाल्नु निकाल्नु फिरिहाल्नु त। सस्पेन्सनको हावा गएर तनाव भयो, यहाँ पनि छिरेन हावा भएन छिरेन। अल राइट गाइस, हामी गोर्खादेखि निस्किसक्यौँ अनि गोर्खामा आयो, त्यो रमाइलो भयो अनि त्यही हो। हाम्रो आन्टी सबैलाई सम्झन धेरै धेरै सम्झिरहने छु, बिर्सिने छैन। अब फेरि फेरि आउँदाखेरि यहीँ आइन्छ चट्टा पारेर। ल बाई भुनु चुरो खान्छ तिमी पनि, तिमी पनि चुरो खान्छ ल भाइ मजाले बस ल। सो यहाँ हल्का खाजा खायो। अल राइट गाइस, खाजा खायो निस्क्यौँ हामी चाहिँ। सबैजनालाई बाई बाई गोर्खा, बाई बाई गोर्खा। अनि गोर्खाको सबैजनालाई जो जोसँग मैले भेटेँ सबै मेरो सब्सक्राइबरहरूलाई नि बाई। सो अल राइट गाइज, मैले गोर्खा सबै घुमेँ होइन, एकदम राम्रो लाग्यो। म नेक्स्ट टाइम पनि पक्कै आउनेछु। सो नेक्स्ट टाइम आउँदा चाहिँ यो साइकल हुँदैन होला, लाइक अलिक राम्रो ल्याउनु पर्ने हुन्छ, दामी दामी ट्रेलहरू छ त्यही भएर। थ्याङ्क यू। तर यो गोर्खा आउने र जाने बाटो यो चाहिँ दामी लाग्छ क्या, लाइक बवाल क्या हेर्दा गोर्खाको हरियाली बवाल लाग्यो मलाई। मलाई गोर्खाको सबैभन्दा मन परेको चिज हरियाली अनि यताको जो पनि हुनुहुन्छ नि दिदी बहिनी सबले लुङ्गी लाउने क्या, लाइक कस्तो राम्रो देखिने क्या। मलाई लुङ्गी लाएको मनपर्छ, बाटो यस्तो राम्रो छ नि यहाँ। ब्युटिफुल गोर्खा
सबले लुङ्गी लाउने क्या, कस्तो राम्रो देखिने क्या। प्लस मलाई लुङ्गी लगाएको मन पनि पर्छ, यो होइन कि मलाई लुङ्गी लगाएको मन पर्छ हेर्दैन, आफ्नो गर्लफ्रेन्डलाई चाहिँ जबरजस्ती लुङ्गी खिचाइदिने त्यस्तो चाहिँ न, किनकि उसलाई जुन राम्रो लाग्छ त्यही लाउनु पायो नि त होइन। म त उसलाई जे मनपर्छ त्यही लाउनु दिने हो, यो नाला त्यो नाला भन्दिनँ। तर दुनियाँले आँखा लाग्यो त्यो भयो त, आफ्नो गर्लफ्रेन्डले चाहिँ अरूलाई आँखा लाउनु भएन क्या, होइन क्या, त्यस्तो खालको गर्लफ्रेन्ड हुनु पऱ्यो क्या। हो अनि मजा हुन्छ, के हो यस्तो रोड रोडमा सुकाएको हो कि कालेको हो यो पिर्दुको पानी पेट। ससेन्सनको हालत चाहिँ लास्ट खतम छ मेरो, वाह क्या सिन है भाइ, जति सबै सिनहरू गाई सिनहरू बवाल छ, चट्ट पारेर डुबो पार्टनर आयो भने राम्रो हुन्छ यहाँ बाइकमा है, तर साइकलमा होइन नि फेरि। गोर्खाको मान्छेले हेरेको हेरे मलाई, राम्रो साइकल भएको भए म यहाँ लास्ट धेरै फ्यान बनाएर आउँथेँ यार, साइकलको कन्डिसन खराब छ त्यही भएर सो जस्तो भिडियो पनि बनाउनु पाएन। साइकल नराम्रो रहेछ आफै कुदाउनु मन नलाग्ने क्या गाइस, त्यस्तो हुँदो रहेछ। तर जे भए पनि भ्यू चाहिँ राम्रो छ है त है गाइस, रोडहरू हेर्नुहोस् वा, यस्तोमा मेला लाँदा झन् राम्रो, पछाडिको ब्रेक पनि सकिरहेको छ होइन हैच म्यानुअल गाइस, यो चाहिँ तर गोर्खादेखि निस्केर एकदम अलिक नरमाइलो त भइरहेछ, तर के गर्नु गाइस, बस्छु भनेर पनि भएन, टाइम हुनु पऱ्यो अनि अर्को मुरा अर्को धेरै कुरा हुनु पऱ्यो त्यो बाटो भन्दै रहेछु गाइस। बाई बाई दाजु, बच्चाहरूलाई देखाइदिएको वा फिल होस् होइन उनीहरूलाई पनि, यस्तो गरेको थियो यस्तो गरेको भन्ने, त्यही भएर देखाइदिएको क्या। हैच कर्णलिङ कस्तो डेन्जर है, फुलमा चाहिँ बिली भन्छ है, गाई त अब एकछिन त बोक्नु पऱ्यो उकालोमा, बिस्तारै बिस्तारै उफ्रिँदैछ, बोकेर हिँड्नु ढिलो हुन्छ, फेरि यसरी बोक्यो गाई, त्यो अहिलेको पारा चाहिँ अलिक नहुने भयो हो गाइस, मर्सानी चाहिँ बवाल छ है, खोला देख्न सक्नुहुन्छ खोला चाहिँ गोर्खा काट्यो गयो, गोर्खा कट्यो ए गाइस, गोर्खा कट्यो कुन जिल्ला छुनु थाल्यो अब यो पलौ, गाइस देख्न सक्नुहुन्छ सेन बवाल छ।
सो गाइज हामी चाहिँ यो ठाक्कै ठाक्रे भन्ने बर पिपलमा आएको छौँ, आइपुग्यौँ। अनि चाहिँ अब चाहिँ रात पर्न आँटिसक्यो, छ पनि बजिसक्यो भनौँ। अनि अब यहाँदेखि उता चाहिँ ब्लग म बनाउँदिनँ, आजको भिडियो यहीँ इन गऱ्यौँ किनकि रात परिहाल्छ नि त। अनि दाई हुनुहुन्छ, दाईलाई धेरै धेरै धन्यवाद मलाई गोर्खा भिजिट गराइदिनु भयो। हस् त नमस्कार। खोइ पख्नु त यहाँ मच्छर रहेछ हौ। आया मैं यहाँ छ।